रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंतकोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम पूज्य आचार्य चरणहरू, समस्त भागवत मण्डली, समस्त सज्जन महानुभाव भक्तिमती आमाहरू। पितामह ब्रह्माजीले भगवानको दिव्य दर्शन पाइ बक्सियो। सविभूति दिव्य भगवत दर्शन प्राप्त गरेर गदगद भएका पितामह ब्रह्माजीले प्रभु दासलाई त्यस्तो अनुग्रह गरी बक्सियोस् जुन अनुग्रहले दासलाई सृष्टि आदि कार्य गरेर पनि म स्रष्टा हुँ भन्ने अहंकार नहोस्। किनभने हजुरको इच्छा बिना केही काम हुन नसक्ने हुनाले त्यो ज्ञान दासलाई आओस्। प्रियम प्रियव, प्यारालाई प्याराले झैँ, सखालाई सखाले झैँ हजुरले दासलाई उपदेश दिई बक्सियोस् भनेर प्रार्थना गरी बक्सियो। यावत् सखा सख्युरिवेशते कृतः प्रजा विसर्गे विभजामि भोजनम। दासलाई त्यस्तो अहंकार नहोस् प्रभु, त्यस्तो अनुग्रह गरी बक्सियोस्। हे प्रभु, हे ईश, हे स्वामिन भनेर प्रार्थना गरी बक्सियो। जिज्ञासु पितामह ब्रह्माजी को भाव अनुसार भगवान प्रसन्न भएर भगवानले दिव्य ज्ञान चतुश्लोकी भागवत को ज्ञान दिई बक्सिन्छ। श्री भगवानुवाच ज्ञानं परमगुह्यं मे यद्विज्ञानसमन्वितं सरहस्यं तदंगं च गृहाण गदितं मया। हे पितामह ब्रह्मा जी, यत परमगुह्यं विज्ञान समन्वितं मे ज्ञानम तदंगम च मया गदितं गृहाण।
हे पितामह ब्रह्मा जी, यत परम गुह्यम, जो अत्यंत गोपनीय छ, जुन ज्ञान विज्ञान समन्वितम, अर्थात विज्ञानम इति शास्त्रम, शास्त्र समन्वित छ, वेदादि शास्त्र समन्वित जो अत्यंत गोपनीय जो ज्ञान हो, त्यस ज्ञानलाई सरहस्यम, मंत्र रहस्यले सहित भएर र मे ज्ञानम, मेरो ज्ञान पनि, भगवत स्वरूप ज्ञानलाई पनि, अनि तदङ्गम च, भगवत अङ्ग भएका चिद अचित स्वरूपको ज्ञान पनि, मुमुक्षुले तत्त्वत्रयको ज्ञान गर्न पर्दछ भनेर बताए झैँ तत्त्वत्रयको ज्ञान, भगवत अङ्ग भएको चिद अचित स्वरूपको ज्ञान, अनि मे ज्ञानम, भगवत स्वरूपको ज्ञान, त्यो ज्ञान मया गरितम, मद्वारा उपदेश गरिएको, हजुरले गृहण, हे पितामह ब्रह्माजी ग्रहण गर्नुहोस्, धारण गर्नुहोस्, स्वीकार गर्नुहोस्, सुन्नुहोस्। मैले दिने ज्ञान हजुरलाई त्यो ज्ञान पूर्ण होस्, त्यस हुनाले आशीर्वाद दिन्छु, भगवानले आशीर्वाद दिइबक्सिन्छ। आचार्यका अनुग्रहले ज्ञान पूर्ण हुन्छ। यावानहम यथा भावो यद्रूप गुणकर्मकः तथैव तत्त्वविज्ञानम अस्तु ते मदनुग्रहात्। हे पितामह ब्रह्मा जी, अहम यावान यथा भावः यद्रूप गुणकर्मकः तत्सर्वं ते मदनुग्रहात् तथैव तत्त्वविज्ञानम अस्तु। हे पितामह ब्रह्मा जी, अहम यावान, म जस्तो परिमाणले युक्त छु, अर्थात् म कस्तो छु, देशकाल वस्तुको परिच्छेदले रहित भएको, अर्थात् परिच्छिन्न प्रमाणले रहित भएको जो म छु, यावान। यथाभाव, जस्तो सत्ताले युक्त छु, यद्रूप गुणकर्मका, जस्तो मेरो रूपहरू छन्, जस्ता मेरा गुण छन्, जस्तो मेरो कर्म छ। मेरा रूप के छन् त यद्रूप गुणकर्मकः, मेरो रूप चिद अचित वस्तु मेरो रूप हो। मेरो गुण सार्वज्ञादि, सर्वशक्तिमत्वादि मेरा गुण हुन्। मेरो कर्म जगत व्यापार आदि कर्म, यो सबै तथैव, जस्तो छु त्यस्तै, ते मदनुग्रहात्, हजुरलाई मेरो अनुग्रहले, तत्त्वविज्ञानम अस्तु, यथार्थ ज्ञान, मेरो स्वरूप रूप गुण विभूति विषयक यथार्थ ज्ञान हजुरलाई होस्। तथैव तत्त्वविज्ञानम अस्तु ते मदनुग्रहात्, मेरो अनुग्रहले, मेरो कृपाले हजुरलाई सबै ज्ञान होस्। सर्वे वेदास्ते परिभाष्यन्तु भने चाहिँ भगवानको सङ्कल्पले मात्र, तेने ब्रह्म हृदय आदि कवय। त्यस्तो हुनाले हामीहरूले सुबालोपनिषदमा पढ्दछौँ एउटा मन्त्र, यस्य देवे परा भक्ति यथा देवे तथा गुरौ, तस्यैते कथिता ह्यर्था प्रकाशन्ते महात्मना। जुन व्यक्तिको भगवानमा जस्तो भक्ति छ त्यस्तै नै गुरुमा पनि भक्ति हुन्छ, अर्थात् अत्यन्त जो आचार्य निष्ठ छ त्यस व्यक्तिलाई तस्यैते कथिता ह्यर्था प्रकाशन्ते महात्मना। त्यो भाग्यशाली, त्यो महापुरुष, त्यो सत्पुरुषलाई, त्यो सात्विक पुरुषलाई यी सबै बताइएका अर्थहरू हृदयमा विदित हुन्छ, यथार्थ ज्ञान हुन्छ,
अर्थात बताएका ज्ञानलाई उसले धारण गर्न सक्दछ एउटा अर्थ। अर्को अर्थ तस्यैते कथिता ह्यर्थामा तस्यैते अकथिता खण्डाकार प्रश्लेष मानेर तस्य आचार्य निष्ठस्य एते अकथिता अपि अर्था प्रकाशन्ते। नबताएका अर्थ पनि हृदयमा स्फुरित हुन्छन् आचार्यका अनुग्रहले। त्यसैले भगवानले त्यो आशीर्वाद दिइबक्स्यो। तथैव तत्त्व विज्ञानम, हजुरलाई मेरो स्वरूप रूप गुण वैभवको यथार्थ ज्ञान होस्। त्यो ज्ञान हजुरले, यथार्थ ज्ञानलाई मद्वारा हजुरले सुन्नुहोस्। मेरो अनुग्रहद्वारा हजुरलाई त्यो सबै ज्ञान होस्। यो आशीर्वाद अब चतुश्लोकी प्रारम्भ हुन्छ। अहमेवा समेवाग्रे नान्यद् यत् सतसत्परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। जुन यावान हम यथा भावो यद्रूप गुणकर्मकमा जो यावान भनी बक्सिएको थियो भगवानले, त्यो यावानको व्याख्या गरी बक्सिँदैछ। भगवत स्वरूप बताइ बक्सिन्छ। हे पितामह ब्रह्माजी, सदसत् परम यत अहमेव, सदसत् परम यत अहमेव अन्यत न अग्रे यत तद अहमेव आसम पश्चात यह अवशिष्येत सोऽस्म्यहं स अहम अस्मि। पश्चात यह अवशिष्येत स अहम अस्मि। हे पितामह ब्रह्मा जी, सत असत परम, सत भनेको पुरुष चेतन, असत भनेको प्रकृति। सदैको रूप जो स्वभाव आत्माको स्वरूप हो, जो सदैको रूप स्वरूप हो, त्यो सत भनेको आत्मस्वरूप र असत भनेको जो प्रतिक्षण परिवर्तनशील भएकी प्रकृति। तो चित अचित, सत असत चित अचित देखी परम विलक्षणम यत जे वस्तु हो त्यो अहमेव मई हो। चित अचित विलक्षण मई हो, अन्यत न। सदसत परम यत अहमेव, चित अचित विलक्षण जो हो त्यो मई हो, अन्यत न। अर्थात चित अचित विलक्षण देखि अलग जो म हुँ, मलाई छोडेर अरू केही पनि छैन। जे छ चेतना चेतनात्मक मै छु। वेदले बताउँदछ नारायण उपनिषदमा, एको हवै नारायण आसीत न ब्रह्मा नेशान नेमे द्यावा पृथ्वी। पुरुषो हवै नारायण आसीत न ब्रह्मा नेशान नेमे द्यावा पृथ्वी भनेको हुनाले सबै भगवान नै हो, मै हो। अग्रे यत, अग्रे भनेको सृष्टिभन्दा पहिले, सृष्टि प्राक यत जो वस्तु थियो त्यो अहमेव आसम, त्यो मै हुँ, मै थिएँ। सृष्टिभन्दा पहिले पनि म थिएँ, पश्चात सृष्टिका बेलामा पनि अहमेव। सृष्टिका बेलामा जो छ तपाईँ यो जड चेतनात्मक जगत, यो सबै स अहम अस्मि, त्यो पनि मै हुँ। अर्थात अग्रे सृष्टिभन्दा पहिले नाम रूप विभाग गर्न नसक्ने भएको जो सूक्ष्म चित अचित वस्तु हो,
चिद अचिद वस्तुको अन्तर्यामी मै हो, अर्थात् सृष्टिभन्दा पहिले पनि नाम रूप विभाग गर्न नसक्ने भएको त्यो पनि मै हो। अर्थात् कारण पनि, जसलाई कारण भनिन्छ, चित सूक्ष्म जो नाम रूप विभाग गर्न नसक्ने सूक्ष्म चिद अचित आत्मक त्यो पनि म हो। पश्चात सृष्टिका बेलामा नाम रूप विभाग गर्न सक्ने भएको जो कार्य रूप भएको चित अचित रूप हो त्यो पनि म हो। अनि पश्चात यह अवशिष्यता पछि फेरि प्रलयमा जो शेष रहन्छ, महाप्रलयमा पनि सूक्ष्म चित अचित विशिष्ट जो वस्तु रहन्छ त्यो पनि म नै हो। यहाँ अहमको अर्थ भगवान, भगवानको अहम भनेको ज्ञान स्वरूप भगवान, ज्ञान भगवानको स्वरूप पनि हो, ज्ञान भगवानको गुण पनि हो। मणिको जुन तेज हो त्यो तेज त्यसको स्वरूप पनि हो, त्यसको गुण पनि हो। त्यस्तै भगवान अहम भनेको ज्ञान स्वरूप ज्ञान गुण भएको, जसलाई वेदहरूले सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर बताउँदछन् र यह सर्वज्ञ सर्वविद भन्दछन्, त्यो अहम जो हो म हो। प्रकृति पुरुषदेखि विलक्षण भएको त्यो अहम जो भगवान भइबक्सिन्छ, सद असत परम प्रकृति पुरुषदेखि विलक्षण भइबक्सिन्छ। अनि प्रकृति पुरुषका आत्मा भएको हुनाले, प्रकृति पुरुष भगवानको शरीर भएको हुनाले त्यसका आत्मा भइबक्सिन्छ। सृष्टिभन्दा पहिले कारण अवस्थामा रहेको जो अभिव्यक्त नाम रूप प्रकृति जड चेतन चिद चितात्मक अभिव्यक्त नाम रूप भएको त्यसको आत्मा भएर सृष्टि समयमा कार्यावस्थामा विभाग गर्न सक्ने भएको जो नाम रूप प्रकृति पुरुष शरीरक पनि मै हुँ। यदि सूक्ष्म अवस्थामा कारण अवस्थामा रहेको चिद अचित को पनि आत्मा भगवान हो, कार्य अवस्थामा भएको स्थूल नाम रूप विभाग गर्न योग्य कार्य जगतको पनि यदि भगवान आत्मा हो भने यिनीमा भएका विकार, चेतनमा भएका स्वभावको विकार, जडमा भएका स्वरूपको विकारले भगवानलाई छुन्छ कि छुँदैन भन्दा जस्तै हामीहरूलाई यो शरीरमा भएको देहगत बाल वृद्ध युवा आदि अवस्थाले जसरी देहमा भएको आत्मालाई छुँदैन। आत्माको अनुभव गर्दा अहम बालोहम, अहम युवा, अहम वृद्ध भनेर त्यो प्रत्येक अवस्थामा अहम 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 परिवर्तन हुँदैन। स्त्रीहरूले पनि अहम, पुरुषले पनि अहम, बालकले पनि अहम, वृद्धले पनि अहम। त्यस हुनाले जो आत्मा हो, आत्माका स्वभावमा देहका विकारले आत्माको स्वभावलाई, आत्माको स्वरूपलाई बिगार्दैन। आत्माको स्वरूपमा विकार हुँदैन। जस्तै त्यस्तै झैँ भगवान श्रीमन्नारायण पनि आफ्ना शरीर भएका, भगवानको शरीर भएको जो चेतन हो, चेतनमा हुने भएको स्वभावको विकारले भगवान सर्वदा अस्पृष्ट भइबक्सिन्छ, निर्लेप भइबक्सिन्छ। त्यस्तै भगवानकै शरीर भएको प्रकृतिगत जो परिणाम हो, विकार हो, प्रकृतिका जो स्वरूपमा विकार हो, त्यो विकारद्वारा पनि भगवान निर्लेप भइबक्सिन्छ। चेतनमा भएका, भगवानको शरीर भएको चेतनमा भएका जो स्वभावको विकार हो, त्यसदेखि पनि भगवान निर्लेप भइबक्सिन्छ। जड प्रकृतिमा भएको स्वरूप विकार, त्यसदेखि पनि भगवान सर्वथा निर्लेप भइबक्सिन्छ। त्यस हुनाले भगवान यो जगतको कारण पनि हो, भगवान कार्य पनि हो भनेको अर्थ कार्य र कारणत्व भगवानका शरीर भएका प्रकृति पुरुषद्वारा भएको हुनाले भगवान निर्लेप भइबक्सिन्छ।
अहमेवा समेवाग्रे अग्रे सृष्टि प्राग सृष्टिभन्दा पहिले अहमेव म नै सूक्ष्मसित अचित विशिष्ट मै नारायण थिएँ। त्यसपछि पश्चात पुनः सृष्टिका बेलामा पनि अहमेव आसम मै नै छु। अर्थात् नाम रूप विभाग गर्न योग्य स्थूल चित अचित विशिष्ट विशिष्ट मै छु। पश्चात महाप्रलयका अवस्थामा पनि पुनः नाम रूप विभाग गर्न नसक्ने भएको कारण स्वरूप सूक्ष्मसित अचित विशिष्ट मै नारायण रहन्छु। तो प्रकृति का जड़ चेतन जो भगवान का शरीर हुन् यिनीहरूमा भएका विकार द्वारा भगवान निर्लेप भइबक्सिन्छ। ऋतेर्थम यत् प्रतीयत भगवानको यहाँ विलक्षणता बताइबक्सिन्छ। भगवानको विलक्षणता माथि बताइबक्स्यो। अब अगाडि भगवानका अंग भगवत अंग भएका चित अचितको यिनीहरूमा पनि परस्पर विलक्षणता छ, परस्पर स्वभावमा स्वरूपमा भेद छ, त्यो बताइबक्सिन्छ। ऋतेर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यात् आत्मनो मायां यथा भासो यथा तमः। अर्थम ऋते यत् प्रतीयेत आत्मनि यत् न प्रतीयेत तत् आत्मनः मायां विद्यात् यथा भासः यथा तमः। हे पितामह ब्रह्मा जी, अर्थम ऋते जो परमार्थ आत्मा जो पुरुषार्थ स्वरूप आत्मा हो, अर्थम ऋते आत्मा बाहेक आत्मा को अनुभव नहुँदा, ऋते भनेको बिना, अर्थम ऋते आत्मा बाहेक यत् प्रतीयत जो अनात्मा को अनुभव हुन्छ, आत्मा को अनुभव नहुँदा, आत्मज्ञानले रहित हुँदा, देहात्माभिमान हुँदा, यत् प्रतीयत जो प्रकृति को अनुभव हुन्छ, जो देहानुस्मरण हुन्छ, भनेको जुन अचेतन देह को अनुस्मरण हुन्छ, देहाभिमान हुन्छ, त्यो र अनि आत्मनि यत् आत्मनि च यत् न प्रतीयत, आत्मनि च भनेको आत्मा को अनुभव हुँदा, आत्म साक्षात्कार हुँदा, आत्मज्ञान हुँदा, अर्थात् ज्ञान दृष्टिले आत्मालाई हेर्दा म नायम देवो न मर्त्यो वा न तिर्यक स्थावरोऽपि वा ज्ञानानन्दमयस्त्वात्मा शेषो हि परमात्मनः। यो ज्ञान र आनंद स्वरूप भएको आत्मा भगवान को दास हो। म शरीर होइन, इन्द्रिय होइन, मन होइन, प्राण होइन, बुद्धि होइन। यो ज्ञान हुँदा, विशुद्ध आत्मस्वरूप को ज्ञान हुँदा, यत् न प्रतीयत जो देहात्माभिमान को देहात्माभिमान हुँदैन, देह को अनुभव हुँदैन। यो सबै के हो त? त्यो आत्मनः मायां विद्यात्, भगवान श्रीमन्नारायण की माया भनेको विचित्र कार्य गर्न सामर्थ्य भएकी माया को शक्ति हो, माया को प्रभाव हो। अर्थात् एउटा को अनुभव हुँदा अर्का को अनुभव हुँदैन। जड वस्तुकै पनि जुन बेलामा चेतनले आँपलाई सम्झन्छ भने त्यो आँपलाई सम्झेको बेलामा अंगुरलाई सम्झदैन। जड वस्तुकै अनुसन्धानमा भने आत्मस्वरूपको अनुभव हुँदा अनात्म वस्तुको अनुभव हुँदैन। यी परस्पर विपरीत स्वरूप हुन्। दृष्टान्त दिइबक्सिन्छ। दुईटै परस्पर विरुद्ध स्वभाव भएका हुन्, विरुद्ध आकार भएका हुन्। त्यसमा दृष्टान्त यथा भासः भने भासः प्रकाशमा, यथा तमः न भासेत, प्रकाशमा अन्धकार हुँदैन। अनि यथा तमः जहाँ
प्रकाश नभएको बेलामा जसरी अन्धकार हुन्छ, यथा भास यथा तमः, जस्तै त्यो प्रकाश स्वरूप आत्मामा यथा तमः अन्धकारको अनुभव हुँदैन, त्यस्तै झैँ यथा यथा आभास न, जस्तै प्रकाशमा अन्धकार हुँदैन त्यस्तै अन्धकारको अनुभव हुँदा यथा तथा तमसी च यथा प्रकाशो न भवति, तद्वत् त्यस्तै झैँ यी चित अचित दुईटै परस्पर विलक्षण भएका हुनाले चितको अनुभव हुँदा, चित स्वरूप प्रकाशित हुँदा अचित त्यहाँ रहँदैन, अचितको अनुभव हुँदैन। चित स्वरूपको अनुभव हुँदा, म ज्ञानानन्द स्वरूप भन्ने अनुभव हुँदा त्यहाँ जो अनात्मा हो त्यसको अनुभव हुँदैन। अर्थमृते यत्प्रतीयेत, अलिक क्लिष्ट छ यो। अर्थमृते परमार्थ स्वरूप, यथार्थ स्वरूप, पुरुषार्थ स्वरूप भएको जो परमार्थ हो, जो सत्य हो, सदैको रूप हो, त्यो आत्मस्वरूप ज्ञान गुण भएको, ज्ञानानन्द गुण भएको, ज्ञानानन्द स्वरूप भएको आत्मस्वरूपको अनुभव हुँदा जो अचेतनको अनुभव हुँदैन। तर अर्थम रीते जो परमार्थ स्वरूप आत्माको अनुभव नहुँदा त्यो बाहेक यत जो अनात्माको प्रतीति हुन्छ र त्यस्तै आत्मनि जुन आत्मस्वरूप ज्ञानानन्द स्वरूप आत्माको अनुभव हुँदा, आत्म प्रतीतिको अवस्थामा आत्मनि जीवात्मा स्वरूपको प्रतीयमान भएका अवस्थामा जीवात्मा स्वरूपको ज्ञान हुँदा यत जुन अचेतन को न प्रतीयत प्रतीति हुँदैन, त्यो सबै आत्मनः मायाम, भगवान की माया हुन्। विचित्र कार्यकारी शक्ति जो माया हुन् तिनको प्रभाव हो। त्यसलाई विद्या जान्नु। एउटा प्रकाशित हुँदा अर्को प्रकाशित हुँदैन। एउटा जहाँ राम तहाँ काम नहीं, जहाँ काम नहीं राम, तुलसी दोनों ना रहे, राम काम एक ठाम भने झैं जहाँ प्रकाशमय भगवान रहिबक्सिन्छ त्यहाँ अज्ञान रहँदैन। जहाँ अज्ञान रह्यो भने यसको अर्थ त्यहाँ भगवान हुनुहुन्न। अभिप्राय हो कि जहाँ अज्ञान छ यसको अर्थ आत्मज्ञान भएको छैन। जहाँ आत्मज्ञानको अनुभव हुन्छ त्यहाँ देहात्म भ्रम हुँदैन। यो भन्न सजिलो छ, अनुसन्धान गर्न गाह्रो छ। यो सबै भगवानको अनुग्रहले तस्यैते प्रतिभासन्ते। भगवानको अनुग्रह भयो भने सबै हुन्छ। त यथा भासो यथा तमः। भासः भनेको प्रकाश, जुन प्रकाशमा, भास भनेको त्यो प्रकाशमा, यथा तमः जस्तै अन्धकारको साम्राज्य हुँदैन, प्रकाशमा अन्धकार रहँदैन, त्यस्तै झैं यथा तमः जहाँ अन्धकार छ भने यसको अर्थ अन्धकार भएपछि त्यहाँ प्रकाश छैन। अर्थात् देहात्मा अभिमान भइराखेको छ भने यसको अर्थ त्यहाँ आत्मस्वरूपको ज्ञान भएको छैन। यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम्। भगवानले अब चित्त अचित्त त्यहाँभित्र भगवान अनुप्रवेश गरेर त्यसलाई प्रशासन गर्ने, पालन गर्ने गरेर पनि चित अचितका दोषद्वारा भगवान निर्लेप भइबक्सिन्छ। र भगवान
अपरिच्छिन्न भइबक्सिन्छ, सीमातीत भइबक्सिन्छ, त्यो बताइबक्सिन्छ। यथा महान्ति भूतानि उच्चावचेषु भूतेषु प्रविष्टानि अप्रविष्टानि तथा तेषु अहम तथा तेषु न अहम। हे पितामह ब्रह्मा जी, यथा महान्ति भूतानि, जसरी महाभूतहरू पंचमहाभूतहरू पृथ्वी आदि पंचमहाभूतहरू उच्चावचेषु उत्कृष्ट र अपकृष्ट भूतहरूमा उच्च भनेको देव मनुष्यादि, त्यस्तै अवच भनेको अपकृष्ट नीच तुच्छ शरीरहरूमा, यस्तै प्रकारले घटपट आदिहरूमा पञ्चमहाभूतहरू देव मनुष्य आदि शरीरमा घटपट आदिमा पनि पञ्चमहाभूतहरू तिनीबाट बनेको हुनाले कारण वस्तु कार्यमा अनुगत भएको हुन्छ। त्यस हुनाले प्रविष्टानि त्यहाँभित्र प्रवेश गरेका हुन्छन्। जस्तै आकाश पञ्चमहाभूतले बनेको शरीर हो, यो शरीरभित्र आकाश छ, बाहिर पनि छ, त्यहाँ छैन पनि, आकाश पहिलेदेखि नै त्यहाँ छ। प्रविष्टानि प्रविष्ट छ र अप्रविष्टानि भनेको बाहिर पनि छ, प्रविष्टानि भनेको भित्र पनि छ, अप्रविष्टानि भनेको प्रवेश गरेको छैन भनेको बाहिर पनि छ। तथा त्यस्तै झैँ तेषु ती परिच्छिन्न चेतन र अचेतनमा भगवान प्रविष्ट भएर पनि, अर्थात् त्यहाँभित्र रहेर पनि अप्रविष्टानि जस्तै, अर्थात् तिनको बाहिर पनि व्याप्त भइबक्सिन्छ भगवान। तथा तेषु तिनीहरूको भित्र पनि, तथा न तेषु तिनको बाहिर पनि अहम म छु। यस प्रकारले भगवानको अपरिच्छिन्न तिनका भित्र छु, यसको अर्थ बाहिर छैन भए त सीमित भयो। त्यस हुनाले निश्सीम भएको हुनाले तिनको भित्र पनि छु, तिनको बाहिर पनि छु। भित्र जस्तै तन्तुमा मालाहरू गाँसिएको हुन्छ, त्यस्तै भित्र रहेर सत्ता धारण गरिबक्सेको छ, बाहिरबाट पनि रक्षा गरिबक्सेको छ। त्यस हुनाले म तिनको भित्र पनि छु, बाहिर पनि छु, छु पनि छैन पनि। तथा तेषु त्यतिमा मात्र छैन, छैन भनेको म भित्र छैन भनेको भित्र मात्रै छैन, अनि बाहिर छैन भनेको बाहिर मात्रै छैन। अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः, भित्र बाहिर सर्वत्र भगवानले व्याप्त गरेर रहिबक्सेको छ। इस प्रकारले भगवानको अपरिच्छिन्नत्व बताएर यावान अहम, म जति जुन वैभवले युक्त छु, जुन परिमाणले युक्त छु भन्ने अर्थ विस्तार गरिबक्स्यो। अर्थात् यति छैन, भित्र पनि छु, बाहिर पनि छु, सर्वत्र छु, यहाँभन्दा धेरै। त्यस्तै प्रकारले अहमेवा समेवाग्रे 32औं श्लोकमा बताए अनुसारको जुन यावानहम यथाभावको अर्थ अहमेवा समेवाग्रे 32औं श्लोकद्वारा विस्तार गरिबक्स्यो। त्यस्तै 33औं श्लोकको ऋतेर्थम यत् प्रतीयत, यसले यद्रूप गुणकर्मक, यद्रूपको अर्थ ऋतेर्थम, त्यसले बताइबक्स्यो। त्यस्तै यथा महान्ति भूतानि तथा तेषु न तेष्वहम भनेर यसले यद गुणक, जुन गुणले युक्त छु भन्ने बताइबक्स्यो। त्यस्तै यद्रूप गुणकर्मक,
जुन कर्मले युक्त छु भनेको जो जगत व्यापार आदि कर्मले युक्त छ त्यसलाई फेरि अहमेवा समेवाग्रे को श्लोकले त्यसलाई स्पष्ट गरी बक्सियो। त्यस हुनाले हे पितामह ब्रह्माजी, यथा महान्ति भूतानि पृथ्व्यादि महाभूतहरू उच्चावचेषु उच्च र नीच विभिन्न जो चेतनहरू हुन्, घटपटादि हुन्, जड चेतनहरू छन्, ती सबैमा यी पञ्चमहाभूतहरू प्रविष्टानि अपि अप्रविष्टानि अपि भित्र पनि छन् बाहिर पनि छन्। त्यस्तै झैँ तथा तेषु न तेषु हम, त्यस्तैमा पनि तेषु तिनीहरू परिच्छिन्न चेतन अचेतनमा ती पदार्थहरूमा प्रविष्ट भएर पनि त्यतिमा मात्रै छैन, अप्रविष्ट त्यसदेखि बाहिर पनि छु, बाहिर पनि म व्याप्त छु, भित्र नि व्याप्त छु। यस प्रकारले चतुश्लोकी भागवतद्वारा दिव्य ज्ञान दिएर ब्रह्माजीलाई भगवानले भनी बक्सिन्छ, यतावदेव जिज्ञास्यम तत्त्वजिज्ञासुनात्मना तत्त्वजिज्ञासुनात्मनः अन्वयव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। यो श्लोकद्वारा परम तत्व भगवानलाई जान्न पर्दछ। अन्वय र व्यतिरेकद्वारा त्यो परम तत्व नारायणलाई मलाई जान्न पर्दछ, जसलाई जानेसी सर्वविज्ञान सिद्धान्त पूर्ण हुन्छ। हे पितामह ब्रह्माजी, आत्मनः जिज्ञासु तत्त्वजिज्ञासुना आत्मनः तत्त्वजिज्ञासुना एतावदेव जिज्ञास्यम्, एतावदेव अन्वय व्यतिरेकाभ्यां जिज्ञास्यम्। यत् सर्वदा स्यात् यत् सर्वत्र च स्यात् तदेव अन्वय व्यतिरेकाभ्यां तत्त्व जिज्ञासुना तत्त्वं जिज्ञास्यम्। आत्मनः भनेको भगवानको, परमात्माको, श्रीपति श्रीमन्नारायणको, आत्मन भनेको परम तत्वको, तत्व जिज्ञासुना तत्व जान्न, परम तत्वको रहस्य जान्न चाहने व्यक्तिले यतावदेव यही नै परस्पर विलक्षण छन् यिनीहरू। चित अचित ईश्वर यी परस्पर विलक्षण भइबक्सिन्छ। त यही नै जान्न पर्दछ कि परस्पर विलक्षण भएका, जसको स्वरूप स्वभावमा परस्पर विलक्षण छ, जड र चेतन, अनि तिनका अन्तर्यामी भगवान श्रीमन्नारायणलाई, परमात्मा स्वरूपलाई नै जान्न पर्दछ। यही नै जान्न पर्दछ भनेको चित अचित परस्पर विलक्षण स्वभाव भएका चित अचित तिनका अन्तर्यामी भगवान श्रीमन्नारायणको स्वरूपलाई नै जान्न पर्दछ। कसरी जान्ने? अन्वय व्यतिरेकाभ्याम भनेको यत् सत्वे यत् सत्वम अन्वयः यदभावे यदभाव व्यतिरेक। तो अन्वयात, अन्वयको अर्थ प्रकृति पुरुष शरीरक परमात्मा नै कार्य रूपले र कारण रूपले विराजमान भइबक्सेको हुनाले सबै यो जगत भगवानकै स्वरूप हो भन्ने यो अन्वयद्वारा र व्यतिरेकात चेतन अचेतनका अन्तर्यामी भगवान नारायणलाई छोडेर अरू वस्तुको सत्ता नै नहुने हुनाले चेतन अचेतनका नियन्ता भगवान नारायणदेखि इतर अन्य वस्तुको सत्ता नै नहुने हुनाले चेतना चेतनका अन्तर्यामी भगवानलाई छोडेर, अर्थात् चित अचित नियन्ता भगवानलाई छोडेर अरू वस्तु कुनै पनि नभएको हुनाले व्यतिरेकात भनेको भगवानलाई छोडेर अरू वस्तु, बिनाच्युतात् वस्तु तराम न वाच्यम, अच्युतलाई छोडेर अरू कुनै वस्तु नै छैन, अरू वस्तुको सत्ता नै हुँदैन, अर्थात् सबैका अन्तर्यामी भगवान भइबक्सिन्छ।
त्यसो हुनाले भगवान नै चित अचित शरीरक भगवान श्रीमन्नारायण बाहेक अरू केही छैन भन्ने यो व्यतिरेकद्वारा जिज्ञास्यम तत्व जो चित अचित विशिष्ट ब्रह्म नै मुख्य रूपले जान्न पर्दछ। कसरी जान्ने त? तद्विज्ञार्थम स गुरुमेवाभिगच्छेत भनेअनुसार वेद वेदान्तमा पारङ्गत भइबक्सेका ज्ञान अनुष्ठान सम्पन्न भएका सदाचार्यका श्रीचरणको सन्निधिमा गएर यो दिव्य ज्ञान जान्न पर्दछ। यही नै जान्ने हो। सारा शास्त्रले त्यही बताउँदछ। आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायण सदा। यो बृहन्नारदीय पुराणमा छ, स्कन्द पुराणमा छ, लिङ्ग पुराणमा छ, पद्म पुराणमा छ यो श्लोक। त्यसो हुनाले चेतन अचेतनदेखि विलक्षण जो भगवान कसरी त यत् स्यात् सर्वत्र जो यत् सदा जो सदा छ जो सर्वदा छ यत् स्यात् सर्वत्र सर्वदा यत् जो आत्मस्वरूप जो छ मेरो स्वरूप सर्वदा स्यात् सधैँ रहन्छ। त्यसो हुनाले सधैँ रहने जड रहँदैन, जडमा परिवर्तन भइराख्दछ। त्यसो हुनाले सर्वदा स्यात् जो सर्वदा रहन्छ त्यसको ध्यान गर्नु। यसले के सिद्ध भयो? यो अचेतनदेखि अलग हो। त्यसो भने अचेतनदेखि अलग त्यो तत्त्वलाई जान्न पर्छ भने त्यस अचेतनदेखि अलग जो सर्वदा रहन्छ आत्मस्वरूप त सर्वदा रहन्छ। त्यसो भने आत्मस्वरूपको उपासना गर्ने हो। आत्मस्वरूप उपास्य हो त भन्दा आत्मस्वरूप पनि सर्वत्र रहँदैन, सर्वदा रहन्छ, सर्वत्र रहँदैन। किनभने त्यो आत्मा अणु स्वभाव छ। आत्मा अणु छ, भगवान विभु भई बक्सिन्छ, आत्मा विभु छैन। त्यसो हुनाले एषोऽणुरात्मा चेतसा वेदितव्य। त्यो अणु आत्मालाई विशुद्ध ज्ञानद्वारा जान्न सकिन्छ भनेको जो आत्मा हो त्यो अणु छ। त्यसो हुनाले त्यो अणु आत्मा सर्वत्र रहँदैन। त्यसो हुनाले जो सर्वत्र रहन्छ, जो सर्वदा रहन्छ त्यो को हो त? भगवान श्रीमन्नारायण। त्यसलाई त्यसको अनुभव गर्नु। जो सत्यम ज्ञानम अनन्तम ब्रह्म यो वेद परमे व्योमन सोष्णुते सर्वान् कामान सह ब्रह्मणा विपश्चिता बताएको हुनाले जो भगवानको स्वरूप ब्रह्म स्वरूपलाई शोधन गरियो। जो सर्वदा रहँदैन त्यो पनि ब्रह्म होइन, जो सर्वत्र रहँदैन त्यो पनि ब्रह्म होइन। त्यसैले जो सर्वदा रहन्छ, जो सर्वत्र रहन्छ, सर्वदा रहने त चेतन पनि रहन्छ सर्वदा। त्यो चेतन उपास्य होइन। जो सर्वत्र विभु भई बक्सिन्छ त्यो परम चेतन म श्रीमन्नारायण उपास्य हुँ। हे पितामह ब्रह्माजी यही ज्ञानलाई अनुसन्धान गर्नुस्। एतन्मतं समातिष्ठ परमेण समाधिना भवान कल्प विकल्पेषु न विमुह्यति कर्हिचित्। पितामह ब्रह्माजीले भगवानसँग भनिबक्सेको थियो, प्रभु भगवत शिक्षितमहं कर्माणि ह्यतन्द्रितः नेहमानः प्रजासर्गे बद्धेयं यदनुग्रहात्। हे प्रभु हजुरले त्यस्तो शिक्षा दिइबक्सियोस् कि जुन शिक्षाले जुन ज्ञानलाई आत्मसात गरेर मैले सृष्टि गरेर पनि त्यो सृष्टि गरेको अहङ्कारले युक्त रहन्न। जसरी मलाई अहङ्कारले छुँदैन त्यस प्रकारको हजुरले दासलाई अनुग्रह गरिबक्सियोस् भनेको हुनाले त्यसैको उत्तर दिइबक्सिन्छ भगवानले। जे गरेर तपाईँ यो सृष्टि आदि कार्य गरेर पनि म सृष्टिको अभिमानी, म सृष्टि गर्नेवाला हुँ भन्ने अहङ्कार हुँदैन। त्यो ज्ञान तपाईँलाई यसले हुन्छ, यो चतुश्लोकी भागवतको अनुसन्धान गर्नाले।
हे पितामह ब्रह्मा जी, परमेण समाधिना एतत् मतं समातिष्ठ, अतएव भगवान कल्प विकल्पेषु कहिचित् न विमुह्यति। परमेण समाधिना एकाग्र मनले, समाधि भनेको मन, समाधियते आत्मतत्त्वम इति समाधिर्मनः भनेर बताइएको छ। त परमेण समाधिना अत्यन्त एकाग्र चित्तले, एकाग्र बुद्धिले, चित्तको एकाग्रताद्वारा एतत् मतम, यो मैले दिएको दिव्य ज्ञानलाई समातिष्ठ, अनुष्ठान गर्नुहोस्, आश्रय गर्नुहोस्, चिन्तन गर्नुहोस्, सधैँ सम्झनुहोस्। जुन ज्ञानले, अनेनैव ज्ञानेन भवान, हजुर पितामह ब्रह्माजी, कल्प विकल्पेषु, सर्ग प्रलयमा, सृष्टि, कल्प भनेको सृष्टि, विकल्प भनेको प्रलय, यिनमा अर्थात् कल्पमा र विकल्पमा भनेको विविध सृष्टिहरूमा, त्यस कुनै अवस्थामा पनि कहिचित कहिल्यै पनि नविमुह्यति, हजुर मोहित हुनुहुन्न। सबै भगवत अधीन छ, भगवानको इच्छा बिना केही पनि हुँदैन भन्ने अनुसन्धान गरेर, मेरो आज्ञालाई स्वीकार गरेर, कर्तृत्वको अहङ्कारलाई परित्याग गरेर, भगवत शिक्षितमहं कर्माणि हतन्त्रित तथा तद्विषयां देहि मनीषां मयि माधव भने चाहिँ त्यस अनुसार हजुरले यो सृष्टिको कार्यमा प्रवृत्त हुनुभयो भने कहिल्यै पनि हजुर मोहित भइबक्सिन्न। पितामह ब्रह्माजी मोहित भइबक्स्यो कि नै? कतिपय सज्जनले रोहित रूपा वृक्ष रूप हतत्रप गतत्रप भएर दौडी बक्सियो, वाणीका पछाडि दौडी बक्सियो पितामह ब्रह्माजी। यसलाई लिएर कतिपय सज्जनले पितामह ब्रह्माजी सरस्वतीका पछि लागि बक्सियो पनि भन्नुहुन्छ। यो माने पनि यो ज्ञान नहुँदा, ज्ञान हुनुभन्दा पहिले प्रवृत्त हुनुभएको, यो ज्ञान भएपछि त्यसरी प्रवृत्त भइबक्सिएन, त्यसरी दौडी बक्सिएन, मोहित भइबक्सिएन। अर्को कुरा, वाणीमा मोहित हुनेको भनेको पितामह ब्रह्माजी आदिकवि भइबक्सिन्छ, यो सबैले स्मरणीय विषय हो। वाणीमा मोहित भइबक्स्यो पितामह ब्रह्माजी भनेको, वाणी भनेको, छोरी भनेको आफ्नो वचन, आफ्नो दिव्य काव्य, रस अलङ्कार छन्द आदिद्वारा अत्यन्त सुसज्जित, अत्यन्त रहस्य जो काव्य हो, त्यो काव्य आफ्ना मुखबाट प्रकट भएका ती काव्यहरूलाई अनुसन्धान गरेर आहा क्या राम्रो मैले काव्य लेखेँ भनेर आत्मश्लाघा आफै गरिबक्स्यो, आफ्नो प्रशंसा आफै गरिबक्स्यो। त्यो देखेपछि ऋषि महर्षिहरूले परिहास गरिबक्स्यो आफैले। अरूले कवि करोति काव्यानि रसम जानाति पण्डित, हजुरले काव्य रचना गर्नुहोस्, रसानुभव गरेर बाह बाह भनेर त हामीले भन्छौँ, हजुरले आफै बाह बाह गर्दै हुनुहुन्छ भनेर अरूले परिहास गरेपछि त्यो परिहास सहन सक्नु भएन उहाँले र त्यो शरीर त्याग गरिबक्सेको। त्यस हुनाले वाणीको पछि लाग्नुभयो भनेको आफ्नो काव्यको प्रशंसा गरिबक्स्यो, त्यो बताएको हो, न कि सामान्य व्यक्तिहरूले जुन दृष्टिले सम्झन्छन् त्यो भने होइन हो। भगवान की माया त बडा विचित्र छन्, अद्भुत माया छन्। तर पितामह ब्रह्माजी भगवान नारायणका पुत्र भइबक्सिन्छ, पहिला पुत्र भइबक्सिन्छ, उहाँलाई त्यस्तो मोह त कसरी हुन पायो होला र? त्यस हुनाले वाणीमा प्रतीक अर्थ हुन्छन्, धेरै प्रतीक अर्थ छन्। सो सरसर्ती हामीहरूले कोही इतिहास पनि सत्य हुन्छ, तर धेरै जसो प्रतीक अर्थ हुन्छन्, ती प्रतीक अर्थलाई नजानिकन सोझै टीका टिप्पणी गर्दछन् व्यक्तिहरूले। त्यस हुनाले यो ज्ञान प्राप्त भएपछि हजुर कहिल्यै पनि मोहित हुनुहुन्न। सृष्टिमा, संहारमा, सबै अवस्थामा यो ज्ञानलाई अनुसन्धान गरेर हजुर कार्यमा प्रवृत्त भइबक्स्योस् भनेर भगवानले उपदेश दिइबक्स्यो। श्री शुकौवाच, अगाडि सुखदेव स्वामीजीले पुनः मध्यस्थता गर्दै भनिबक्सिन्छ। सम्प्रदिश्यैव मजनो जनानां परमेष्ठिनं पश्यतस्तस्य तद्रूपम् आत्मनो निरुणद्धरिः।
अजनः हरिः जनानां परमेष्ठिनम् एवं संप्रदिश्य तस्य पश्यतः तत् आत्मनः रूपं निरुणत। अजनः हरि, जो कर्माधीन जन्मले रहित वैबक्ष्यको छ, आफ्नै इच्छाले कृपा गरेर जो लोक कल्याणको लागि अवतार लिइबक्सिन्छ। अजायमानो बहुधा विजायते, कर्मका बन्धनले रहित भएर हाम्रो जस्तै कर्माधीन जन्म हुन्छ, हामी जतिपटक जन्मन्छौँ त्यतिपटक मलिन हुन्छौँ भने त्यस्ता कर्माधीन जन्मले रहित भएर आफ्ना सङ्कल्पले सौश्रेयान भवति जायमान, जो भगवान जायमान एव श्रेयान भवति, संसारमा अवतार लिएर नै भगवान अत्यन्त प्रशंसनीय भइबक्सिन्छ भने अनुसार त्यस्ता अजनः कर्माधीन जन्मरहित भएका, हरि भक्तको दुःखलाई दूर गर्ने भएका भगवान श्रीमन्नारायण जनानाम परमेष्ठिनम, व्यष्टि प्रजाका सृष्टि गर्नेवाला सृष्टि अभिमानी पितामह ब्रह्माजी अर्थात सबैको उत्तम सिंहासनमा, अरू प्रजाहरूको उत्तम सिंहासनमा रहने भएको हुनाले परमेष्ठी भनेको परम आधिपत्यमा रहने भएका ती पितामह ब्रह्माजीलाई एवं सम्प्रदेश यस्तो प्रकारले उपदेश दिएर तस्य पश्यतः चतुर्मुख ब्रह्माजीले देख्दा देख्दै तत् आत्मनः रूपम, त्यो दिव्य भगवानको आफ्नो जो दिव्य स्वरूप हो, जुन स्वरूपलाई देखेर ब्रह्माजी छक्क भइबक्स्यो, त्यस्तो अद्भुत कमनीय दिव्य स्वरूपलाई भगवानले निरुणत, अन्तर्निहित गरिबक्स्यो, तिरोधान गरिबक्स्यो। देख्दा देख्दै पितामह ब्रह्माजीले देख्दा देख्दै भगवान अन्तर्ध्यान भइबक्स्यो। अंतर्हितेन्द्रियार्थाय हरये विहितांजलिः सर्वभूतमयो विश्वं ससर्जेदं सपूर्ववत्। अंतर्हितेन्द्रियार्थाय हरये विहितांजलिः स सर्वभूतमयः विश्वं इदं विश्वं पूर्ववत् ससर्ज। अंतर्हितेन्द्रियार्थाय, अंतर्ध्यान भइबक्सियो जो भगवान, जो भगवान इन्द्रियार्थ चक्षुका विषय भइबक्सियो। अहिले अंतर्ध्यान अंतर्हित अंतर्ध्यान भइबक्सियो जो इन्द्रियार्थाय, जो इन्द्रियका विषय भइबक्सेको थियो त्यस्ता भगवानलाई विहिताञ्जलि, हरये त्यस्ता हरि भगवानलाई विहिताञ्जलि, हात जोडेर प्रणाम गरेर अभिवादन गरेर सर्वभूतमय, सबै भूत प्रधान भइबक्सेका अर्थात् सृष्टि गर्ने भएको व्यष्टि जगतका सृष्टिका कार्यलाई जान्ने भएका, सर्वभूतमय भनेको ज्ञान प्रचुर, सृष्टि गर्ने पदार्थलाई यथार्थ जान्नु भएका भगवानका अनुग्रहले त्यस्ता स भनेको पितामह ब्रह्माजीले इदम जगत, यो संसारलाई पूर्ववत पहिले जस्तै नै धाता यथा पूर्वम अकल्पयत, त्यस्तै अनुसार सृष्टि गरिबक्स्यो। जस्तो जस्तो पहिले थियो त्यही कल्प पूर्वकल्प अनुसार वेदमा बताएको अनुसार वज्रहस्त पुरन्दरः जे लेखेको थियो त्यस अनुसार वेदलाई नै भगवानले दिएको यो दिव्य वेदलाई, यो दिव्य ज्ञानलाई अनुसन्धान गर्दै गर्दै अनि ज्ञान भगवानले दिइबक्स्यो, सृष्टिका सामग्री भगवानले दिइबक्स्यो, सृष्टि गर्ने सामर्थ्य भगवानले दिइबक्स्यो, त्यहाँभित्र अन्तर्यामी भएर प्रेरणा भगवानले दिइबक्स्यो। अनि कसले गरे त? सबै भगवानले गरेको। यो अब पितामह ब्रह्माजीले गर्ने भएको व्यष्टि सृष्टि, सद्वारक सृष्टि, त्यहाँभन्दाको समष्टि सृष्टि, अद्वारक सृष्टि। त्यस हुनाले सृष्टि पनि भगवानले गरिबक्सिन्छ, पालन पनि भगवानले गरिबक्सिन्छ, संहार पनि भगवानले गरिबक्सिन्छ। प्रजापतिर्धर्मपतिः एकदा नियमान् भद्रं प्रजानाम् अन्वेच्छन् आतिष्ठत् स्वार्थकाम्यया।
एकदा प्रजापति धर्मपति प्रजानां भद्रम अन्वेच्छन् स्वार्थकाम्यया यमान नियमाश्च आतिष्ठत। यस्ता पितामह ब्रह्माजीले जो धर्मपति भइबक्सिन्छ उहाँले एकदा कुनै शुभ अवसरमा जो धर्मपालक भइबक्सिन्छ प्रजाका मालिक भइबक्सिन्छ पितामह ब्रह्माजी उहाँले प्रजानां भद्रम अन्विच्छन् प्राणीहरूको कल्याणलाई अनुसन्धान गर्दै प्रजाहरूको कल्याण कसरी हुन्छ भन्ने सोचेर स्वार्थ काम्यया आफ्नो मनोरथ आफ्नो प्रयोजन सिद्ध गर्नको लागि यमान नियमाश्च आतिष्ठत यम नियमको पालन गरिबक्स्यो अर्थात् यम नियम परिपालन रूपी तपस्या गरिबक्स्यो। यम 10 हुन्छन् नियम पनि 10 हुन्छन्। अहिंसा सत्यमस्तेयम ब्रह्मचर्यम दयार्जवम क्षमा धृतिर्मिताहार शौचम चैते यमादश। यी 10 वटा यम हुन्। अहिंसा गर्नु आफू निमित्त भएर कुनै प्राणीलाई दुःख नदिनु अवैधिक हिंसा नगर्नु सत्य प्राणीको हित निकालेको सत्य बोल्नु अस्तेयम चोरी नगर्नु ब्रह्मचर्यमा आश्रम अनुसारको ब्रह्मचर्यमा रहनु दया गर्नु आर्जव भनेको सरल स्वभावको हुनु मुखमा राम बगलमा छुरा नहुनु क्षमा गर्नु समर्थ भएर पनि अरूले गरेको अपराधको क्षमा गर्नु धृति धैर्य धारण गर्नु मिताहार पवित्र वस्तु मितमेध्यादनम शाश्वत विविक्त क्षेम सेवन भने चाहिँ मिताहार पवित्र वस्तु कम खाने र शौचम भित्र बाहिर माटो पानीले शुद्ध गर्नु यी 10 वटा यम हुन्छन्। त्यस्तै प्रकारले नियम पनि 10 वटा बताएको छ। तपः सन्तोष आस्तिक्य दान ईश्वर पूजन सिद्धान्त श्रवण ह्रीमती जप व्रत यी नियम हुन्। त्यस्ता यम नियमको परिपालन गरेर रहिबक्स्यो पितामह ब्रह्माजी। त्यस्तो यम नियममा रहिबक्सेका पितामह ब्रह्माजी जो दिव्य तिलक धारण गरेर ध्यानमा मग्न शुद्ध आसनमा विराजमान भएर यम नियम परायण भएका पितामह ब्रह्माजीलाई उहाँको पैतृक सम्पत्तिका अधिकारी भइबक्सेका देवर्षि नारदजीले कुनै बेला खूब सेवा गरेर प्रसन्न पारेर सोधिबक्सिन्छ। तम नारदः प्रियतमो रिक्थादानामनुव्रतः शुश्रूषमाणः शीलेन प्रश्रयेण दमेन च। रिक्थादान भनेको पैतृक सम्पत्ति को अधिकारी अंशियार तीहरू मध्ये ती को हुन् त मरीचि अत्रि आदि गरेका तीहरू मध्येमा प्रियतमा अत्यन्त प्यारा मरीचि अत्रि अंगिरा पुलस्त्य पुलह कर्तु आदि गरिएका दक्ष पर्यन्तका जो यी 9 यहाँ नारदजी 10औं भइबक्सिन्छ। यी 10 मध्येमा प्रियतमा अत्यन्त प्यारा अनुव्रतः पिताजीको सेवा गर्ने भएका पिताजीको अनुकूल भएका शुश्रूषमाण पिताजीलाई सेवा गर्दै शुश्रूषमाण सुन्न चाहने भएका नारदजीले शीलेन आफ्नो राम्रो स्वभावले अनि प्रश्रयण नम्रताद्वारा दमेन इन्द्रिय निग्रहले युक्त भएर उहाँले मायाम विविधसन विष्णु र मायासस्य महामुनि महाभागवतो राजन पितरम परितोषयत। पिताजीलाई खूब सन्तोष गराइबक्स्यो। के को लागि विष्णु हो मायाम विविधिसन भगवान विष्णु की मायालाई जान्नको लागि जान्न इच्छा गरेर हे राजन महामुनि महाभागवतः मायसस्य विष्णु मायाम विविधिसन पितरम पर्यतोषयत। हे राजर्षि परीक्षित जी महाराज महामुनि
परम ज्ञानी भगवत तत्व मननशील त्यसो स्वभाव भएका जो महामुनि अनि महाभागवत परम वैष्णव वैष्णवहरूमा वैष्णवानाम शिरोमणि स्वयं भक्तिले पनि बक्सिन्छ वैष्णवजनहरूमा शिरोमणि भई बक्सिन्छ त्यस्ता महाभागवत देवर्षि नारदजीले मायसस्य मायाका स्वामी मायाका नियन्ता विष्णु हो मायाम भगवान विष्णु की आश्चर्य शक्तिलाई मायालाई भनेको आश्चर्य शक्तिलाई विविधसन जान्न चाहँदा छँदा जिज्ञासु भएर पितरम पर्यतोषयत आफ्ना पितामह ब्रह्माजीलाई पर्यतोषयत सेवा शुश्रूषा आदिद्वारा प्रसन्न पारिबक्सियो सेवा गरेर प्रसन्न भएका पिताजीलाई यस्तो हेरेर तुष्टम निशाम्य पितरम लोकानां प्रपितामहं देवर्षिः परिपप्रच्छ भवान् यन्मानुपृच्छति हजुरले जो मसँग सोधिबक्सिन्छ त्यस्तै प्रकारले देवर्षि नारदजीले नै प्रसन्न भएका पिताजीसँग सोधिबक्स्यो लोकानां प्रपितामहं पितरं तुष्टम निशाम्य देवर्षिः भवान् मा यत् अनुपृच्छति परिपप्रच्छ लोकानां प्रपितामहं संसारका प्रपितामह बक्सेका पितरम आफ्ना पिताजी चतुर्मुख ब्रह्माजीलाई तुष्टम निशाम्य आफ्ना सेवाले प्रसन्न भएको सन्तुष्ट भएको जानेर देखेर देवर्षि नारदजीले हजुरले मसँग सोधे चाहिँ भगवान हजुरले मसँग यत अनुपृच्छति जो सोधिबक्स्यो त्यही परिपप्रच्छ सोधिबक्स्यो आज यहीं राखौँ हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरि ओम शांति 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 जय श्रीमन्नारायण।